नमस्कार भाइ बहिनीहरू। आज हामी मेकानिक्स अफ स्ट्रक्चरको च्याप्टर 3 एनालाइसिस अफ स्ट्याटिकल्ली डिटर्मिनेट प्लेन ट्रसको बारेमा केही डिस्कस गर्न जाँदैछौँ। पहिलो हाम्रो टपिक भनेको डिफिनिसन, युजेस एन्ड टाइप्स अफ ट्रस रहेको छ। डिफिनिसन, ट्रस एउटा यस्तो स्ट्रक्चरल एलिमेन्ट हो जसमा धेरै मेम्बर अथवा बार्सहरूलाई जोइन गरेर बनाइएको हुन्छ। मेम्बर भन्नाले हामीले यो ट्रसमा यो बटमको ट्रसमा हेर्न सक्छौँ। मेम्बर भन्नाले यसमा रहेको यो ट्रसको यो इन्क्लाइन मेम्बर अथवा यो बटम मेम्बर, यिनीहरू हामी भनेको हाम्रो के हो, मेम्बरहरू हो, जुन चाहिँ हाम्रो के हुन्छ, नर्मली सर्कुलर अथवा ट्रायङ्गुलर हुन्छन् भने यो मेम्बरहरूलाई रिबेटेड अथवा वेल्डेडद्वारा जोइन गरिन्छ। यो पोइन्ट हेर्न सकिन्छ, यो पोइन्टहरू रिबेटेड अथवा वेल्डेड गरेर जोइन गर्न सकिन्छ। साधारणतया यिनीहरू ट्रायङ्गुलेटेड सिस्टममा रहेको हुन्छ। यो ट्रायङ्गुलेटेड सिस्टम, यो पनि ट्रायङ्गुलेटेड सिस्टम, यो पनि ट्रायङ्गुलेटेड सिस्टम। अब युजेसको कुरा गर्ने हो भने एज कम्पेयर टु आरसिसी ट्रसहरूको वेट धेरै नै कम हुने हुँदा हामी यसलाई ब्रिज, रूफ्स, ट्रान्समिसन टावर, वाटर ट्याङ्कहरूमा युज गर्छौँ। जस्तै हामीले यो फोटो मार्फत अझै बुझ्ने कोसिस गरौँ। हामीले भनेको अनुसार यो चाहिँ हाम्रो ब्रिज, जुन चाहिँ हाम्रो यो माथिल्लो पार्ट रहेको छ ट्रायङ्गुलेटेड सिस्टम ट्रसबाट बनेको, र अर्को रूफ्स, यो भनेको हाम्रो इलेक्ट्रिक ट्रान्समिसन टावर्स, यो बेस पार्टहरू सबै के छ, ट्रायङ्गुलेटेड सिस्टम छ। र अर्को वाटर ट्याङ्क स्ट्यान्ड, यो जुन बेस पार्ट, यसमा पनि हाम्रो के छ, ट्रायङ्गुलेटेड सिस्टम छ। र फाइनल्ली हाम्रो ट्रस टावर ट्याङ्क, माथि चाहिँ हाम्रो ट्याङ्क रहेको छ र यसलाई अडाउनको लागि तलबाट ट्रायङ्गुलेटेड सिस्टम गरेर हामीले के छ त, यो ट्रसको मार्फतबाट हामीले त्यो ट्याङ्कलाई अडाएर राखेका छौँ। नर्मली ट्रसको लाइट वेटको कारण हामी ट्रसलाई लामो रूप्सहरूमा पनि प्रयोग गर्न सक्छौँ। र यसै गरी हामी टाइप्स अफ ट्रसमा जाउँ। एकर्डिङ टु द स्टेबिलिटी पोइन्ट अफ भ्यू, यसलाई हामीले पर्फेक्ट ट्रस र इम्पर्फेक्ट ट्रस दुई भागमा डिभाइड गरेका छौँ। र इम्पर्फेक्ट ट्रसलाई पनि फेरि दुई भागमा, डिफिसियन्ट ट्रस र रिडन्डेन्ट ट्रस गरेर फेरि दुई भागमा बाँडिएको छ। हामी अब पर्फेक्ट ट्रसमा जाउँ। पर्फेक्ट ट्रसको लागि हामीलाई एउटा रिलेसन दिएको हुन्छ जसमा याम इक्वल्स टु 2j-3, जहाँ याम भनेको नम्बर अफ मेम्बर र अर्को अननोन भनेको जे छ, जे भनेको 2j-3। यो रिलेसन इक्वल देखियो भने यति बेला हामीले पर्फेक्ट ट्रस भन्न सक्यौँ। अब यसलाई काउन्ट गर्न हामीले थोरै जान्नुपर्छ यसमा। अब यसलाई काउन्ट गर्ने बेलामा जस्तै म मेम्बर काउन्ट गर्छु। मेम्बर काउन्ट गर्दाखेरि पहिला म इन्क्लाइन मेम्बर काउन्ट गर्छु, 1, यो ट्रसको इन्क्लाइन मेम्बर 2, यो 3, यो 4, र अब यो हामी टपको 5, म अहिले मेम्बर काउन्ट गर्दैछु, यो बटमको 6 र 7, छुट्नु पनि हुन्न, दोहोरिनु पनि भएन। जस्तै याम इक्वल्स टु हाम्रो कति रहेछ, हामीले काउन्ट गरेर थाहा पायौँ, याम इक्वल्स टु रहेछ 7। यसै गरेर अब हामी नम्बर अफ जोइन्ट काउन्ट गरौँ। नम्बर अफ जोइन्ट भनेको यो 1, यो 1, 2, B2, C3, D4, यो पार्टलाई हामीले जोइन्ट भन्छौँ। र फाइनल्ली ई पोइन्ट भनेको यो 5।
हाम्रो जोइन्ट कतिवटा रहेछ त j = 5 हाम्रो पर्फेक्ट ट्रस्टको लागि हाम्रो रिलेसन m = 2j - छ कि नै हामीले चेक गर्नुपर्ने हुन्छ m = 7 छ भने अब 2j - 3 को भ्यालु पनि कति नै हुनु पर्यो 7 नै हुनु पर्यो 2j - 3 2 into j को भ्यालु हेरौं j को भ्यालु 5 minus 3 टोटल कति भयो 5 2 जा 10 - 3 = 7 ल जसरी मेम्बर = 7 थियो यो पछिल्लो रिलेसन 2j - पनि 2j - 3 पनि हाम्रो के रहेछ 7 नै आको भएर यसलाई हामीले के भन्न सकियो त पर्फेक्ट ट्रस्ट भनेर भन्न सकियो यसै गरेर हाम्रो इम्पर्फेक्ट ट्रस्टलाई पनि हामीले के छ डिफिसिएन्ट ट्रस्ट र रिडन्डेन्ट ट्रस्ट भनेर डिभाइड गरेका छौं अब यसमा नामै हेर्नु होला डिफिसिएन्ट ट्रस्ट भनेको सुन्दाखेरि के छ कम डिफिसिएन्ट भनेको कम जसमा चाहिँ के छ मेम्बर चाहिँ कम हुनु पर्यो के भन्दा 2j - 3 भन्दा भने रिडन्डेन्ट ट्रस्ट भनेपछि एक्स्ट्रा मेम्बरहरु चाहिँ थप हुनु पर्यो त्यो भनेको मेम्बरको भ्यालु 2j - 3 भन्दा चाहिँ बढी हुनु पर्ने हुन्छ र यसमा हामीले हेर्ने हो भने a trust is said to be a deficient trust if the number of member in it less than that require mathematically for a perfect trust अघि नै जुन भन्यौ जसमा चाहिँ मेम्बरको भ्यालु यदि 2j - 3 भन्दा कम भयो भने हामीले त्यसलाई डिफिसिएन्ट ट्रस्ट भन्न सकियो यसमा हामीले पहिले जस्तै गरेर के गर्नु पर्यो पहिला मेम्बर काउन्ट गर्नु पर्यो मेम्बर काउन्ट गर्दा के गर्ने पहिला इन्क्लाइन म काउन्ट गर्छु ल हेर्नु होला 1 मेम्बर काउन्ट 2 पहिला इन्क्लाइन म पहिला गर्छु 3 4 र अब म टपको 5 मेम्बर काउन्ट अब बटमको 6 जसरी गरे पनि हुन्छ र भर्टिकल मेम्बर 7 8 m = हाम्रो कति रहेछ त m = 8 रहेछ यो ट्रस्टको लागि भनेपछि 2j - 3 को भ्यालु कति हुन्छ त्यसको लागि हामीले के गर्नुपर्छ मेम्बरको भ्यालु हाम्रो कति छ 8 र जोइन्टको हामी काउन्ट गर्नुपर्ने हुन्छ जोइन्ट a जोइन्ट 1 b जोइन्ट 2 c जोइन्ट 3 d जोइन्ट 4 e जोइन्ट 5 र फाइनली f जोइन्ट 6 हाम्रो जोइन्ट चाहिँ यसमा 6 वटा रहेको रहेछ अब हामी के गर्छौं 2j - 3 फर्मुला हामीले सेम एप्लाई गर्छौं 2 into j को भ्यालु के छ हाम्रो 6 हामीले भर्खरै काउन्ट गरेका छौं -3 भनेपछि 6 2 जा 12 -3 भनेपछि हामीले टोटल कति आयो 9 आयो अब हाम्रो मेम्बर कति छ त हाम्रो मेम्बर 8 छ जुन चाहिँ 9 भन्दा के भयो लेस भयो भनेपछि यस्तो खाले ट्रस्टलाई हामीले डिफिसिएन्ट ट्रस्ट भन्न सकियो अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भनेपछि हामीले पर्फेक्ट ट्रस्ट इम्पर्फेक्ट ट्रस्टको डिफिसिएन्ट ट्रस्ट रिडन्डेन्ट ट्रस्ट जस्तो आए पनि हामीले के गर्नुपर्ने छ जोइन्ट र मेम्बरको क्याल्कुलेसनबाट हामीले छुट्याउन पर्फेक्ट र इम्पर्फेक्ट ट्रस्टहरु छुट्याउन सकिने रहेछ अब रिडन्डेन्ट ट्रस्टमा हामीले के भनेका थियौ जसमा चाहिँ मेम्बरको भ्यालु बढी है जसमा मेम्बरको भ्यालु 2j - 3 भन्दा बढी आउँछ त्यसलाई हामीले के भन्न सकियो रिडन्डेन्ट ट्रस्ट भनेर भन्न सकियो जस्तै यसमा पनि हामीले सेम पहिलाकै प्रोसेसले काउन्ट गरौं मेम्बरको भ्यालु मेम्बर इक्वल्स टु पहिला म भर्टिकल मेम्बर हेरे अहिले यो चोटी 1 2 अब म टप 3 कोही नछुटोस् कोही नदोर्योस् बटम 4 र यो इन्क्लाइन 5 यहाँ इन्क्लाइन दुईटा रहेको छ र फाइनली यो 6 मेम्बर इक्वल्स टु 6 र अर्को हामीले काउन्ट गर्नुपर्ने जोइन्ट A1 जोइन्ट B2 जोइन्ट C3
एन्ड फाइनल्ली जोइन्ट डी 4 र यो हेर्दा जोइन्ट इक्वल्स टु 4 आउँदो रहेछ। अब तपाईहरु यो जोइन्टमा चाहिँ नझुकिनु होला। यो 2D मा हेर्दा एउटै पोइन्ट जस्तो देखिए पनि प्र्याक्टिकल्ली यो डिफरेन्ट ठाउँमा छ इन्क्लाइन मेम्बर, यो जोइन्ट होइन। यसमा पहिले पनि नझुकिनु होला। र अब हामी के छ, m को भ्यालु 6 छ भने 2j - 3 कति छ हामीले चेक गर्छौं। 2j - 3 2j - 2 into 2 into 4 minus 3 2 into 4 minus 3 4 to the 8 minus 3 5 is के छ लेस देन 6 भनेपछि मेम्बर को भ्यालु 2j - 3 भन्दा बढी छ। त्यसैले यसलाई हामीले के भन्न सकियो, रिडन्डेन्ट ट्रस भनेर भन्न सकियो। टाइप्स अफ ट्रस अन द बेसिस अफ जियोमेट्री। पहिला छ सिम्पल ट्रस र अर्को कम्पाउन्ड ट्रस र कम्प्लेक्स ट्रस गरेर 3 पार्टमा डिभाइड गर्न सकिन्छ। अब यो सिम्पल ट्रस भनेको के हो त भनेपछि सिम्पल ट्रस भनेको यो फिगरबाट पनि बुझ्न सकिन्छ। सिम्पल ट्रस भन्नाले सिंगल ट्रायंगल भनेर पनि बुझ्न सक्छौं। यो फिगरमा हेर्ने हो भने यो ट्रसको के छ, एउटा मात्र यो ट्रायंगुलर स्ट्रक्चर छ र यस्तो खाले ट्रसलाई हामीले के भन्छौं, सिम्पल ट्रस भन्छौं। र नेक्स्ट कम्पाउन्ड ट्रस। कम्पाउन्ड ट्रस भनेको दुई वा दुई भन्दा धेरै सिम्पल ट्रस मिलेर बनेको ट्रसलाई हामीले कम्पाउन्ड ट्रस भनेर भन्छौं। जस्तै यो सिम्पल ट्रस, यो एउटा सिम्पल ट्रस, अर्को सिम्पल ट्रस, यो अर्को सिम्पल ट्रस, यसरी बनेको मोर देन 2 or मोर देन 2 सिम्पल ट्रस मिलेर बनेको यो ट्रसलाई हामीले के भन्यौ, कम्पाउन्ड ट्रस भन्छौं। अब अर्को नेक्स्टमा कम्प्लेक्स ट्रस। यदि सिम्पल ट्रस वा कम्पाउन्ड ट्रसमा ट्रसको मेम्बर एडिसन अथवा ओभरल्याप भएर आउँछ भने त्यस्तो ट्रस भनेको कम्प्लेक्स ट्रस हो। पहिले हामी के थियो, नर्मल ट्रसमा के छ, एउटा पर्फेक्ट ट्रस भन्नाले कुनै पनि मेम्बरहरु m इक्वल्स टु 2j - 3 हुन्छ भने कम्प्लेक्स ट्रसमा के हुन्छ, m इज अलवेज ग्रेटर देन 2j - 3 र त्यसले यसलाई ओभरल्यापिङ मेम्बर पनि भन्छौं हामी। यसमा ओभरल्यापिङ मेम्बर भएर कम्पाउन्ड अथवा सिम्पल ट्रसमा ओभरल्यापिङ मेम्बर भएर के भन्छ, कम्प्लेक्स ट्रस भन्छ। हाम्रो नेक्स्ट टपिक रहेको छ एजुम्सन अफ पर्फेक्ट ट्रस। हामीले ट्रसलाई एजुम्सन गर्ने बेलामा के कुरालाई हामीले चाहिँ मान्नुपर्ने हुन्छ, के हामीले एजुम गरेर हामीले ट्रसको कामहरु गर्छौं। पहिलो छ द जोइन्ट अफ अ सिम्पल ट्रस आर एजुम पिन कनेक्सन। यो पिन कनेक्सन एन्ड फ्रिक्सनलेस। यो भनेको यो जुन जोइन्टहरु हुन्छ, यो जोइन्टहरु सबै के हुन्छ, पिन कनेक्सन हुन्छ र हामीले यसमा कुनै पनि फ्रिक्सन फोर्सहरु लिने छैनौं, सबै फ्रिक्सनलेस भनेर मान्ने छौं। सेकेन्डमा all loads and support reaction are applied only at joints। यो हाम्रो एकदम महत्त्वपूर्ण पोइन्ट हो। यो जस्तै P1 भन्ने हाम्रो एक्सटर्नल लोड छ, यो भनेको सधैं केमा आउँछ भनेपछि हाम्रो सपोर्ट, यो सबै हाम्रो के हुन्छ, ठ्याक्क जोइन्टमा मात्रै आउँछ। यसरी यो सेकेन्डमा जुन P1 छ, यो P1 भनेको यो मेम्बरको बीचमा यसरी कहिले पनि आउँदैन, सधैं आउने भनेको जोइन्ट्समा मात्रै हो। यो जोइन्ट अथवा यो जोइन्ट यसरी आउँछ, कुनै पनि मेम्बरको बीचमा आउँदैन, यसरी बीचमा आउँदैन। अर्को पोइन्टमा जाउँ। मेम्बर आर सब्जेक्टेड टु आइदर टेन्सन अर कम्प्रेसन फोर्स। हाम्रो मेम्बरमा हामीले जोइन्ट ट्रसको क्याल्कुलेसन भनेको कि टेन्सनमा गर्छौं, टेन्सन कि त हामीले के छ, कम्प्रेसन फोर्स भनेर हामीले के गर्छौं, कम्प्रेसन फोर्स भनेर हामीले क्याल्कुलेसन गर्छौं। फोर्थमा द मेम्बर अफ अ ट्रस आर स्ट्रेट टु फोर्स मेम्बर विथ द फोर्स एक्टिङ कोलिनियर विथ द सेन्टर लाइन अफ द मेम्बर। हाम्रो जति पनि फोर्सहरु आउँछन्, टेन्सन कम्प्रेसनहरु, यो मेम्बरबाट के छ,
कोलिनियर भएर आउँछ, यो मेम्बर होस् हाम्रो के छ कोलिनियर भएर आउँछ। र अर्को 5औं मा द वेट अफ द मेम्बर इज नेग्लिजिबली स्मल अनलेस अदरवाइज मेन्सन। यदि क्वेसनले कुनै पनि मेम्बरको वेटहरु दिएको छैन भने हामीले चाहिँ यसलाई के गर्न सक्छौं नेग्लिजिबल भनेर, यसको वेटलाई नेग्लिजिबल भनेर हामीले कन्सिडर गर्न सकिन्छ। The truss is statically determinate। अब यो ट्रसमा हामीले यो फिगरको ट्रसमा हामीले हेर्न सक्छौं, यो यसमा के छ हिन्ज छ भनेपछि यसमा दुईटा अननोन रहेको छ र यसमा रोलर छ। यो रोलर भन्दा बित्तिकै हामीलाई कतिवटा अननोन आउँछ, यो हामीले अननोन भनेको एउटा मात्रै अननोन आउँछ। यसमा के छ तीनवटा अननोन छ भने हामीसित भएको इक्वेसन स्ट्याटिकल्ली इक्विलिब्रियम इक्वेसन हाम्रो कतिवटा छ हामीसित तीनवटै छ भनेपछि तीनटा अननोन तीनटा इक्वेसन छ भने हामी यस्तो खाले ट्रसलाई हामीले के भन्न सक्यो स्ट्याटिकल्ली डिटर्मिनेट ट्रस भन्न सकिन्छ। यसबाट हामीले के छ यो स्ट्याटिकल्ली डिटर्मिनेट हुने हो भने मात्रै हामीले के छ यो इन्टरनल फोर्सहरु टेन्सन कम्प्रेसन फोर्सहरु हामीले क्याल्कुलेसन गर्न सक्छौं र अरु रिएक्सन फोर्सहरु पनि डिटर्मिनेट स्ट्रक्चरमा मात्रै हामीले यसमा क्याल्कुलेसन गर्न सक्छौं। र यसैगरी हामी नेक्स्ट च्याप्टरमा जाउँ। नेक्स्ट च्याप्टर भनेको हाम्रो के छ एक्सटर्नल एन्ड इन्टरनल फोर्सेस इन ट्रस। अब यसमा हामीले के डिस्कस गर्छौं भने एक्सटर्नल र इन्टरनल फोर्स भनेर कसरी छुट्याउने, ट्रसमा लागेको फोर्सहरु कुन एक्सटर्नल हो कुन इन्टरनल हो भनेर कसरी छुट्याउने भन्ने कुरा हुन्छ यसमा। पहिलो पोइन्ट हेरौं, यो पहिला फिगर हेरौं। यो फिगरमा के छ भने चाहिँ एउटा सिम्पल ट्रस देखाइएको छ। सिम्पल ट्रस भनेको एउटा मात्रै जुन हाम्रो ट्रायंगुलेटेड स्ट्रक्चर छ, ट्रायंगुलेटेड सिस्टममा छ। यो एक ठाउँमा रोलर छ, एक ठाउँमा हिन्ज छ। अघि भने जस्तै यो चाहिँ के हो डिटर्मिनेट स्ट्रक्चर हो। यो डिटर्मिनेट स्ट्रक्चर हो। यसमा के छ एउटा इन्क्लाइन एक्सटर्नल फोर्स बाहिरबाट एप्लाई भएको छ। र पहिलो पोइन्टले के भन्छ भने चाहिँ द एप्लाइड लोड्स एन्ड द रिएक्सन प्रोड्युस्ड ड्यू टु द इफेक्ट अफ एप्लाइड लोड्स आर द एक्सटर्नल फोर्सेस। यो फिगरमा हामीले हेर्न सक्छौं P भन्ने एउटा एप्लाइड लोड छ। यो एप्लाइड लोडले गर्दा के हुन्छ भने चाहिँ यो पार्टमा हाम्रो के हुन्छ एउटा यो रिएक्सन आउने गर्छ। यो रिएक्सन आउँछ र यो हिन्जमा दुईटा रिएक्सन आउँछ, एउटा होरिजेन्टल एउटा भर्टिकल हो। यो एक्सटर्नल एप्लाइड लोड र यो दुईटा जुन रिएक्सन फोर्सहरु छ यसलाई हामीले के भन्न सकिन्छ एक्सटर्नल फोर्स इन द ट्रस भनेर भन्न सकिन्छ। द इन्टरनल फोर्सेस आर डेभलप्ड ड्यू टु द इफेक्ट अफ एक्सटर्नल फोर्सेस। यो भनेको कस्तो भने चाहिँ हामीले जस्तै पी पोइन्टबाट पी लोड हामीले के छ सी पोइन्टमा पी लोड हामीले एप्लाई गर्यौं, त्यसले गर्दा के हुन्छ यो मेम्बरमा सर्टेन फोर्स आउँछ अथवा यो मेम्बरमा पनि सर्टेन फोर्स आउँछ। यो मेम्बरमा आएको फोर्स टेन्सन अथवा कम्प्रेसन पनि हुन सक्छ। यसमा आएको फोर्सलाई हामीले के भन्न सकिन्छ इन्टरनल फोर्सेस। र अर्को पोइन्टमा जाउँ। The truss members are not subjected to any bending moment or shear force and subjected to axial force only. Hence, only axial force is internal forces in the truss. हामीले यो ट्रसमा कुनै पनि बेन्डिङ मोमेन्ट शियर फोर्सहरुलाई सब्जेक्टेड गर्दैनौं। हाम्रो यसमा आउने भनेको मात्रै के हो ओन्ली एक्सियल फोर्स मात्रै हो। र अर्को पोइन्टमा जाउँ। The axial force can either be tensile or compressive। हामीले एक्सियल फोर्स क्याल्कुलेसन गर्दाखेरि एक्सियल फोर्स भनेको दुई टाइपको मात्रै हुन्छ। एउटा के हुन्छ एउटा टेन्साइल, अर्को भनेको कम्प्रेसिभ। अर्को पोइन्टमा जाउँ। टेन्साइल र कम्प्रेसिभको बारेमा हामी यसपछिको टपिकमा हामीले डिटेलमा जानेछौँ। Figure above shows the internal and external forces developed in the truss। जस्तै यो फिगरले देखाउन खोजेको कुरा के हो भने चाहिँ जब हाम्रो P लोड लाग्छ, यो P लोडले गर्दा RAY, RBY र RBX भनेर अर्को रिएक्सनहरु डेभलप हुन्छ। यो P
आरएवाई र आरबीवाई लाई हामीले के भन्न सक्यो, यो तीनटा भनेको हाम्रो ट्रसको एक्सटर्नल रियाक्सन हो भने यो पी ले गर्दा हामीले के हुन्छ, यो पी लोड एप्लाई गर्दाखेरि हाम्रो यो एसी भन्ने मेम्बर, यो बीचको एसी भन्ने मेम्बर र एबी मेम्बरमा के छ, कुनै एउटा टेन्साइल अर कम्प्रेसिभ फोर्सहरू डेभलप हुन्छ। यो फोर्स भनेको के छ भनेपछि यो फोर्स भनेको इन्टरनल फोर्स हो। अब यसमा देखाइए अनुसार यो टेन्साइल देखाइएको छ र यसमा देखाइए अनुसार यो चाहिँ कम्प्रेसिभ देखाइएको छ। हामीले टेन्साइललाई पोजिटिभ लिन्छौँ र कम्प्रेसिभलाई हामीले नेगेटिभ लिन्छौँ। यसको बारेमा फेरि हामी डिटेलमा डिस्कस फेरि गर्नेछौँ। नाउ साइन कन्भेन्सन भनेको हाम्रो दुई तरिकाको छ। एउटा टेन्साइल फोर्सको लागि कसरी लिने र कम्प्रेसिभ फोर्सको लागि कसरी लिने भन्ने कुरामा साइन कन्भेन्सन, द फोर्स व्हिच आर अवे फ्रम द जोइन्ट्स अफ ट्रस आर कन्सिडर टु बी पोजिटिभ। मेन अब हेर्नुपर्ने हामीले यसमा के हो भनेपछि जोइन्ट्स। अब यो जोइन्ट्स छ, एउटा यो जोइन्ट छ, एउटा यो जोइन्ट छ। यो दुईटा जोइन्टको बीचमा लाग्ने भनेको एउटा टेन्साइल हुन सक्छ र अर्को कम्प्रेसिभ हुन सक्छ। अब यो जोइन्टबाट यो डिरेक्सनमा है अवेतिर यसरी लागेको फोर्स छ भने यसलाई हामीले के गर्छौँ, टेन्साइल भनेर मान्छौँ भने ठ्याक्कै अपोजिट के छ भने चाहिँ यो जोइन्टतिर लागेको अथवा टुवार्ड द जोइन्ट छ भने, यसरी लागेको छ भने यसलाई कम्प्रेसिभ फोर्स भनेर लिन्छौँ। यदि टेन्साइल फोर्स छ भने हामीले सधैँ त्यसलाई के गर्छौँ, पोजिटिभ लिन्छौँ भने कम्प्रेसिभ छ भने त्यसको अपोजिट हामीले के लिन्छौँ, नेगेटिभ लिन्छौँ। अर्को नेक्स्ट च्याप्टर रहेको छ मेथड अफ एनालाइसिस। मेथड अफ एनालाइसिसमा क्याल्कुलेसन अफ मेम्बर फोर्स बाई द मेथड अफ जोइन्ट्स। हाम्रो एनालाइसिस पार्ट, ट्रसको एनालाइसिस पार्ट दुई भागमा डिभाइड गरिएको छ। एउटा मेथड अफ जोइन्ट र मेथड अफ सेक्सन मेथड र जोइन्ट मेथड भनेर भन्छौँ हामीले। पहिले हामी हेरौँ जोइन्ट मेथड। जोइन्ट मेथडमा एट द बिगिनिङ, सुरुमा हामी के गर्छौँ भने द सपोर्ट रियाक्सन आर डिटरमाइन एजुमिङ द ट्रस टु बी इन इक्विलिब्रियम। यसमा के छ भनेपछि जस्तै यो ट्रस छ भने यसमा हाम्रो के छ, अननोन मेम्बर र अननोन मेम्बर कतिवटा छ हामीले त्यो काउन्ट गर्छौँ। जस्तै यसमा के छ, हिन्ज भएकोले यसमा दुईटा अननोन, रोलर भएकोले यसमा तीनटा अननोन, एउटा अननोन, 2 1 टोटल अननोन इक्वल्स टु हाम्रो कतिवटा भयो, 3वटा अननोन भयो। र हामीलाई एभाइलेबल स्ट्याटिक इक्विलिब्रियम इक्वेसन पनि हाम्रो के छ, 3वटा हुने भएकोले यसलाई हामीले के भन्न सकियो, डिटर्मिनेट स्ट्रक्चर भन्न सकियो, डिटर्मिनेट ट्रस भन्न सकियो। अब यसमा के हुन्छ भनेपछि यसमा हामीले के छ, अननोन रियाक्सनहरू निकाल्न सक्ने भयौँ। त्यसैले हामीले के छ, यसलाई के गर्छौँ, डिटर्मिनेट भनेर भन्न सक्छौँ। फर एनालाइसिस इच जोइन्ट्स आर सेलेक्टेड having maximum number of 2 unknowns and the process is done for all joints in the structure. यो हाम्रो सेकेन्ड पोइन्ट भनेको एकदम इम्पोर्टेन्ट पोइन्ट हो। हामीले कुनै पनि मेम्बरको फोर्सेसहरू, इन्टरनल फोर्सेसहरू क्याल्कुलेसन गर्दाखेरि के भन्छ भनेपछि यसरी सेलेक्ट गर्नु पर्यो कि त्यो जोइन्टलाई यसरी सेलेक्ट गर्नु पर्यो कि त्यसमा अननोन जम्मा म्याक्सिमम 2 मात्रै होस्। र यसै गरी अरू जोइन्टमा पनि हामीले के छ, क्याल्कुलेसन गर्दै जान्छौँ। यो भनेको के हो भने चाहिँ जस्तै यो ए पोइन्टमा गएर हेरौँ, यो ए पोइन्टमा गएर हेर्दाखेरि के छ, यो जोइन्ट भयो, यो जोइन्टमा के छ, दुईटा अननोन, एउटा मेम्बर याफ एबी र अर्को मेम्बर याफ एसी। यसरी दुईटा मात्रै मेम्बर छ भने यसलाई हामीले लिन सक्छौँ। र कुन बेलामा लिन सक्दैनौँ भनेपछि फर्स्टमा हामी बीमा मेम्बरमा गएर जोइन्टमा लिने हो भने यसमा हाम्रो फोर्सहरू हाम्रो मेम्बरहरू कतिवटा छ, एउटा याफ बिए 1, याफ बिसी 2 र अर्को याफ बिडी 3 हो। यसरी 3टा अननोन छ भने हामीले यसको क्याल्कुलेसन गर्न सक्दैनौँ। त्यही भएर त्यस्तो जोइन्टलाई पहिला सेलेक्ट गर्ने जहाँ 2वटा मात्रै अननोन मेम्बरहरू रहेका छन्। र अर्को पोइन्ट हेरौँ, द इक्वेसन
The equation of equilibrium used for cross analysis are summation fx equals to 0 and summation fi equals to 0 as no moment is produced in member and summation m equals to 0 is not required. हामीले मेम्बर फोर्स निकाल्ने बेलामा यसमा के नजुकिनु भनेपछि जब रिएक्सन फोर्स निकाल्छौं यसमा हामीले तीनटा इक्वेसन नै युज गर्छौं समेसन fx समेसन fy र समेसन my नै युज गर्छौं तर मेम्बर फोर्स जब हामीले निकाल्न थाल्छौं जब मेम्बर फोर्समा हामी काम गर्न थाल्छौं त्यति बेला भनेको हामीले के गर्ने हो यो माथिको सेकेन्ड पोइन्टमा भने जस्तै दुईटा के छ fx 0 र सरी थर्ड पोइन्टमा fy 0 दुईटा मात्रै हामीले लिएर हामीले के गर्छौं मेम्बर फोर्स क्याल्कुलेसन गर्छौं र अर्को द सपोर्ट रिएक्सन RA याचे क्यान बी इजिली क्याल्कुलेटेड। अब यो फिगर बनाउनमा अलिकति तपाईलाई हेल्प गर्छु जस्तै म ए मेम्बरको जोइन्टमा बसेर मेम्बर फोर्स निकाल्नु छ भने जोइन्टलाई के छ एउटा यसरी पोइन्ट दिने त्यसपछि के छ यसरी बाहिरतिर जस्तो एबी मेम्बर जसरी निक्लेको छ यसरी लिने त्यसपछि एसी मेम्बर छ भने एसी मेम्बरतिर होरिजेन्टल बनाएर यसरी सिम्बल गर्ने नर्मली हामीले सिम्बल चाहिँ यो टेन्साइल फोर्स छ भनेर हामीले कन्सिडर गर्छौं र अर्को पोइन्टले भने अनुसार त्यसपछिको नेक्स्ट पोइन्टले के भन्छ भनेसी कुनै एउटा हामीले पोइन्ट कुनै एउटा डाइरेक्सन पहिला हामीले के गर्ने एजुम गर्ने त्यसपछि नेक्स्ट पोइन्टमा के भन्छ भनेपछि यदि त्यो एजुम गरेको नेगेटिभ आयो भने त्यो यो डाइरेक्सनलाई हामीले के छ ठ्याक्कै अपोजिट डाइरेक्सनमा बनाइदिने अथवा पोजिटिभ आयो भने एज इट इज राख्दिने भनेर यो दुईटा पोइन्टले भन्छ र बाँकी कुरा हामीले न्यूमेरिकलमा पनि डिटेलमा हेर्न सक्छौं। अघि भनेको जस्तै मैले जोइन्ट ए को लागि यदि एउटा स्याम्पल क्याल्कुलेसन गर्नु पर्यो भने पहिला के गर्ने जोइन्ट ए बाट रहेको मेम्बरहरुलाई प्लट गर्ने यो होरिजेन्टल छ त्यसैले म होरिजेन्टल बनाउँछु यसलाई यो इन्क्लाइन छ सर्टेन एंगलमा हामीलाई एंगल चाहिँ नोन हुनुपर्ने हुन्छ मानौ अहिलेको लागि हामीले चाहिँ यो एंगललाई थीटा मानेको छौं थीटा। अब यो जोइन्टबाट बाहिरतिर हामीले सधैं के एजुम गर्ने भनेको छौं यसलाई नर्मल्ली पनि टेन्साइल फोर्स भनेर एजुम गर्छौं जुन चाहिँ जोइन्टबाट अवे छ र यसलाई पनि हामीले के गर्छौं अवे नै राख्छौं टेन्साइल गर्छौं यदि केही गरेर पछि नेगेटिभ आयो भने त्यसलाई हामीले के गर्छौं यसलाई डाइरेक्सन उल्टाउँछौं अथवा कम्प्रेसिभ फोर्समा लान्छौं। जस्तै यो जोइन्ट ए छ यसलाई हामीले के गर्छौं यो एजुम्सन है एफ फोर्स एट मेम्बर एबी भनेर एजुम गर्ने फोर्स एट मेम्बर एबी र नेक्स्ट फोर्स एट मेम्बर कुन छ यो एसी। यो लिने बेलामा कस्तो हुन्छ भनेपछि यो यदि यो मेम्बर हो भने यो एसी छ हामीले अघिको फिगरमा छ हेर्न सक्छौं यो एबी छ एबी यसरी बनेको छ यो। अब यो लिने बेलामा एबी कसरी लिएको यो मेम्बर लिने बेलामा पहिला जोइन्ट यो लिने अगाडि ए र पछिल्लो जोइन्ट राख्ने यो बी एफ एबी अथवा पहिला जोइन्ट यसमा पनि सेम एफ ए र पछिल्लो जोइन्ट सी एफ एसी भनेर यसरी हामीले नाम राख्न सक्छौं। यो मैले इरेज गरेँ र यसरी यो फिगर बनाइसकेपछि हामीले अब क्याल्कुलेसन गर्न सुरु गर्छौं। यो क्याल्कुलेसनमा के हुन्छ भनेपछि पहिला के गर्ने हामीले मोमेन्ट जिरो लिन पाइदैन हामीले पहिला नै हामीले पढिसकेका छौं पहिलो पोइन्टमा। अब यसमा के छ भनेपछि कि भर्टिकल लिन्छौं कि होरिजेन्टल लिन्छौं जुनले पनि हुन्छ पहिला यसमा हामीले के गर्यौं फर जोइन्ट ए मा पहिला के गर्यौं भर्टिकल लियौं यदि भर्टिकल लिने हो भने के गर्नु पर्यो यो होरिजेन्टल भर्टिकलमा आउने भएन र हाम्रो आउने भनेको फोर्स के हुन्छ एउटा यहाँ रिएक्सन फोर्स यो चाहिँ छुटाउनु हुँदैन यो रिएक्सन फोर्स जुन आरए छ यहाँबाट यो जोइन्ट यो आरए यो हाम्रो हिन्जको रिएक्सन हो आरए भनेको एउटा अर्को छ हिन्ज भएको हुनाले दुईटा अननोन आउने भयो यसलाई हामीले एजुम गर्न सक्यो याच ए र अब टेकिङ भर्टिकल पोजिटिभ अपवर्ड डाइरेक्सनलाई हामीले एजुम गर्न सक्छौं पोजिटिभ र समेसन एफआई इक्वल्स टु 0 गर्ने हो भने आरए भनेको एक यो एउटा आउने भयो
अर्को भनेको याफ एबी तर सर्टेन इन्क्लाइन छ यसलाई हामीले भर्टिकल गराउनलाई के गर्छौं त भर्टिकल बनाउन जुन एंगल हामीलाई नोन छ त्यो एंगलको यो अपोजिटमा छ भने के लिने गरेका छौं साइन लिने गरेका छौं तर यो नोन एंगललाई होरिजेन्टलमा ल्याउने हो भने हामीले के लिने गर्छौं हामीले यसलाई कस लिने गर्छौं जुन एंगल दिएको छ त्यो डाइरेक्सनलाई कस लिने र अपोजिट एंगललाई हामीले के छ सजिलोको लागि साइन लिन्छौं र यसमा चाहिँ यो नोन छ भने यो अननोन भएको भएर हामीले के गर्छौं साइनले रिप्रेजेन्ट गर्छौं याफ एबी साइन थीटा गरेर हामीले इक्वल्स टु 0 गर्यौं र यसरी हामीले याफ एबी को भ्यालु निकाल्छौं आरए बाइ साइन थीटा जुन चाहिँ हाम्रो के छ नेगेटिभ छ र यो नेगेटिभ छ भने के हुन्छ भनेसी हामीले मान्ने बेलामा चाहिँ टेन्साइल मानेका थियौं तर के आयो यसमा नेगेटिभ आयो भने अघि भने जस्तो डाइरेक्सनलाई हामीले अपोजिट गर्दिन्छौं त्यो भनेको सी भनेर लेख्छौं हामीले रिप्रेजेन्ट कम्प्रेसिभ फोर्सको लागि सी भनेर रिप्रेजेन्टेड गर्छौं नेगेटिभ साइनलाई हटाएर सी लेख्ने र यसै गरेर अब होरिजेन्टलको काम गर्नु पर्यो होरिजेन्टलको डाइरेक्सनमा हेर्ने हो भने हाम्रो के छ भनेसी एउटा याफ एसी र अर्को याफ एबी इन्क्लाइन भएको भएर के हुने भयो त भनेपछि यो नोन एंगल भएको भएर याफ एबी लाई होरिजेन्टलमा बनाउँदा याफ एबी cos थीटा प्लस याफ एसी प्लस अर्को के छ याचे यो तीनटा फोर्सलाई हामीले यसरी हामीले म्यानेज गर्न सकियो यो म्यानेज गरेपछि हामीले चाहिएको अननोन भ्यालु या हाम्रो अननोन भ्यालु भनेको यहाँबाट हामीले के छ आर याफ एसी निकाल्नु पर्ने हुन्छ यसै गरेर हामीले के छ अरु जोइन्टमा पनि गएर हामीले क्याल्कुलेसन मेम्बर फोर्सको क्याल्कुलेसन गर्न सकिन्छ यसै गरेर हाम्रो अर्को मेथड भनेको के हो अर्को मेथड भनेको सेक्सन मेथड हाम्रो यस सेक्सन मेथडमा पॉइंट वाइज हामी बुझ्ने कोशिश गरौं दिस मेथड इज more economical than method of joints यदि if forces in only few members of the truss are desired यसले भन्न खोजेको कुरा म यो फिगरबाट यो साइडको यो फिगरबाट बुझाउन कोशिश गर्दै छु यदि हामी जोइन्ट मेथडबाट जाने हो भने हामी पहिला के गर्नु पर्थ्यो दुईटा अननोन भएको जोइन्ट खोज्नु पर्थ्यो सरी दुईटा मेम्बर अननोन भएको जोइन्ट खोज्नु पर्थ्यो जस्तै यो ए पोइन्टमा के छ यो मेम्बर 1 यो मेम्बर 2 यसरी खोज्दै जानु पर्थ्यो तर हामीलाई केही गरेर याजी अननोन छ अथवा यासी अननोन छ अथवा बीसी अननोन छ अथवा यो कुनै यता बीचको कुनै पार्ट अननोन छ भने के गर्नु पर्यो यताबाट हामी डाइरेक्ट जान मिल्दैन छ किन मिल्दैन भनेपछि यो याद जोइन्टबाट जाने हो भने तीनटा अननोन है तीनटा अननोन हुन्छ अब यो पोइन्टबाट जी बाट जाने हो भने तीनटा अननोन याबाट जाने हो भने तीनटा अननोन यसमा त्यसैले के गर्नु पर्यो तीनटा अननोनलाई चाहिँ हामीले जोइन्ट मेथडबाट गर्न सकिदैन थियो हामीले के नै गर्नु पर्थ्यो कि त ई पोइन्टबाट क्याल्कुलेसन गर्दै यसरी जानु पर्छ कि त ए पोइन्टबाट क्याल्कुलेसन गर्दै यसरी जानु पर्थ्यो तर हाम्रो सेक्सन मेथडमा के छ भनेपछि हाम्रो सेक्सन मेथडमा के छ भनेपछि हामीलाई चाहियो यदि याजी चाहियो भने हामी के गर्छौं डाइरेक्ट याजीमा गएर क्याल्कुलेसन गरेर हामीले डाइरेक्ट मेम्बर फोर्सेसहरु निकाल्न सक्ने भएकोले यसलाई हामीले इकोनोमिकल भनेर भन्न सकिन्छ यदि डाइरेक्ट कुनै एउटा पोइन्टमा चाहिएको छ भने हामी डाइरेक्ट त्यही पोइन्टमा गएर मेम्बर फोर्सहरु निकाल्ने भएकोले यसलाई हामीले इकोनोमिकल भन्न सकिन्छ अर्को पोइन्टमा जाउँ डिवाइड द ट्रस इन्टु टु इमेजिनरी सेक्सन बाइ पासिङ अ स्ट्रेट कट थ्रु द truss such that the member in which forces is to be determined is what अब यसले भनेको के भनेपछि हामीलाई जुन पोइन्टमा गएर अननोन हामीले जुन पोइन्टको हामीले फोर्सहरु निकाल्नु पर्ने छ यसपछिमा म न्यूमेरिकल गराउँछु नै जस्तै हामीलाई के छ भनेसी याजी यो न्यूमेरिकलमा हेर्ने हो भने याजी यासी र बीसी भन्ने पोइन्ट मलाई निकाल्नु छ भने म अब यताबाट क्याल्कुलेसन गर्न जाँदैन सेक्सन मेथडले के भन्छ भनेपछि जुन पोइन्टमा चाहिएको छ त्यो पोइन्टलाई डाइरेक्ट के गर्ने एउटा इमेजिनरी लाइन द्वारा यसरी कट गर्ने र हाम्रो नेक्स्ट पोइन्ट छ टु सल्भ प्रब्लम मोर देन वन कट मे बी रिक्वायर्ड यसमा के छ भनेपछि हामीले कट गर्ने बेलामा चाहिँ एउटा सिंगल इमेजिनरी लाइनले यसरी कट गर्नुपर्ने हुन्छ
टेक वन कट सेक्सन अफ ट्रस एन्ड युज। यसरी कट गरेपछि हामीले के छ, यो इक्वेसन हामीले युज गर्छौँ, समय मोमेन्ट इक्वल्स टु 0, भर्टिकल रिएक्सन इक्वल टु 0 र होरिजेन्टल रिएक्सन इक्वल्स टु 0 गरेर हामीले के छ, अननोन फोर्सेसहरू निकाल्छौँ। डिटेलमा हामी न्युमेरिकल गरेरै बुझ्नेछौँ। द सेक्सन हैज टु बी कट सच द्याट इट डज नट कट मोर देन 3 मेम्बर्स इन विच द फोर्सेस आर टु बी डिटरमाइन्ड। यो पोइन्ट पनि धेरै इम्पोर्टेन्ट पोइन्ट हो। जस्तै हामीले एकचोटि कट गर्दाखेरि के हुन्छ भनेपछि, एकचोटि कट गर्दाखेरि 3टा मात्रै मेम्बर आउने गरी कट गर्नुपर्छ। जस्तै म कट गरेर देखाउँछु, हामीले कट गर्ने तरिकाहरू हेरौँ। यसरी कट गर्ने, एक, यसलाई यसरी कट गर्न सकियो। यसरी कट गर्दाखेरि के भयो, एक एउटा अननोन, यो दुईटा अननोन मेम्बर भयो, अर्को तेस्रो अननोन यो। अथवा हामीले के छ, आवश्यकता अनुसार यसरी कट गर्न पनि सकियो। तर एउटा कुरा के केयर गर्नु पर्यो भनेपछि, कट गर्दाखेरि अननोन मेम्बर वन सिंगल कटमा अननोन मेम्बर कतिवटा आउँछ। जस्तै यो सेकेन्ड कट हेरौँ, एउटा मेम्बर यो याद जी, अर्को मेम्बर के छ याद सी 2, अर्को मेम्बर सीएफ 3, अर्को मेम्बर सीडी 4, भनेपछि 4वटा अननोन आएको छ। यो यसरी कट गर्न पाइँदैन। 3टा अथवा 3टा भन्दा बढी मेम्बरहरू अननोन आयो भने त्यसरी कट गर्न पाइँदैन। अब यसरी म कट गर्न यसरी कट गर्न खोजेँ। अब यो यसरी कट गर्दाखेरि के भयो, कतिवटा अननोन 1 2 3 4, यसरी पनि 4वटा आउने भयो। यसरी पनि हामी कट गर्न पाउँदैनौँ। त्यसैले कट गर्ने बेलामा सिंगल वन कट गर्नुपर्ने र कट गर्दाखेरि 3वटा भन्दा बढी अननोन आउनु भएन। यसैगरी हामीले प्रोसिड्युरमा जाउँ। पहिलो प्रोसिड्युर भनेको रिप्लेस द सपोर्ट्स विथ रिएक्सन। जस्तै यो ट्रसमा हामीले हेर्ने हो भने हाम्रो सपोर्ट के छ, एउटा रोलर सपोर्ट पोइन्ट ए मा छ, अर्को सपोर्ट के छ पोइन्ट ई मा छ भने पहिला के गर्ने, यसलाई के गर्नु पर्यो हामीले भनेपछि, यो सपोर्टलाई केले रिप्लेस गर्ने, रिएक्सनले है, रिएक्सनले रिप्लेस गर्ने। अर्को फिगरमा हामीले देख्न सक्छौँ। जस्तै यो ए पोइन्टमा के थियो, यो यसमा के छ, यसमा हाम्रो सपोर्ट देखिन्छ भने यो पोइन्टमा हामीले यो सपोर्टलाई रिएक्सनले रिप्लेस गरिन्छ। र अर्को यो हिन्छ भने दुईटा अननोन आरइवाई र आरइएक्सले हामीले के गर्छ, यसलाई रिप्लेस गर्ने। पहिलो स्टेप यो हो। दोस्रो स्टेप, आइडेन्टिफाई द लोड्स इफ एनी, करेक्ट अल देम टु पर्फेक्टली भर्टिकल एन्ड होरिजेन्टल। यसमा के भनेको छ भने चाहिँ पोइन्ट लोडहरू कसरी आएको छ, इन्क्लाइन आएको छ भने के गर्ने, कि त यसलाई के गर्नु पर्यो, पर्फेक्टली भर्टिकलमा कन्भर्ट गर्नु पर्यो हाम्रो एंगलको मद्दतले, अथवा पर्फेक्टली के छ होरिजेन्टलमा हामीले के छ कन्भर्ट गर्नुपर्ने हुन्छ। 3 पोइन्टमा जाउँ। युज इक्विलिब्रियम इक्वेसन फर द होल ट्रस। अब यति भएपछि हामीले के गर्नुपर्छ, अननोन रिएक्सन निकाल्ने हाम्रो पुरानै तरिका के गर्नु पर्यो, अननोन रिएक्सनको लागि के गर्ने, इक्विलिब्रियम इक्वेसन युज गरेर समेसन एफएक्स इक्वल टु 0, समेसन एफवाई इक्वल टु 0 र समेसन एम इक्वल टु 0, भर्टिकल होरिजेन्टल र मोमेन्ट इक्वल टु 0 गरेर हामीले के गर्न सक्छौँ, रिएक्सन फोर्सहरू निकाल्छौँ। हामीले पहिला पनि ट्रसमा अथवा बीममा यो गरेका थियौँ। अर्को पोइन्टमा जाउँ। आफ्टर युजिङ इक्विलिब्रियम इक्वेसन्स वी गेट अल द रिएक्सन्स। अब हामीले के छ, यो इक्वेसन युज गरेर के छ, हामीले सबै रिएक्सनहरू पत्ता लगाउँछौँ। यसमा अननोन रिएक्सन के हुने थियो, आरएवाई, आरइवाई र आरइएक्स, यो 3टा हाम्रो रिएक्सन फोर्स हो। यो हाम्रो इक्विलिब्रियम इक्वेसनबाट निकाल्न सकिन्छ। र अर्को पोइन्टमा 5 नम्बर पोइन्टमा, कट द ट्रस इन सच अ वे द्याट द सेक्सन शुड नट पास थ्रु मोर देन 3 मेम्बर्स। अघि नै पनि हाम्रो कुरा भइसकेको छ। यसरी कट गर्नु कि सिंगल कट गर्नु पर्यो, हामीले यहाँबाट छुट्टै कट गर्ने र एक बीचमा आएर छोड्ने, फेरि अर्को यसरी मेम्बरलाई कट गर्ने, त्यसरी गर्न पाइँदैन। हामीले के गर्नु पर्यो, वन सिंगल कटमा हामीले के गर्नु पर्यो, देखाउनु पर्यो। र अननोन मेम्बर कति, म्याक्सिमम कतिवटा, 3वटा मेम्बरसम्म हुनु पर्यो। जस्तै हामीले यहाँ मैले कट गरेर देखाएको छु। जस्तै के छ, यो मेम्बरलाई यसरी तानेर कट गरे है, कट गरेपछि के भयो, म्याक्सिमम यसमा कतिवटा अननोन भयो, 1 2 3 हो। यसरी 3टा अननोन छ भने यसरी कट गर्न पाइयो। अर्को पोइन्टमा जाउँ। अगेन युज द इक्विलिब्रियम इक्वेसन, द्याट इज, अघि नै हामीले जोइन्ट मेथडमा नझुकिनु होला। जोइन्ट मेथडमा 2टा मात्रै हामीले के गरेका थियौँ,
अननोन लिन्छौँ किनभने त्यसमा समेसन याम इक्वल्स टु 0 लिन पाइँदैन थियो, होरिजेन्टल र भर्टिकल मात्र लिन्थ्यो भने सेक्सन मेथडमा हाम्रो फरक भनेको यहाँ पनि छ, कम्पेयर गरेर पढ्नुपर्ने हुन्छ हामीले। यसमा फरक के छ भनेपछि तीनटै इक्विलिब्रियम इक्वेसन समेसन याम इक्वल्स टु 0, समेसन बी इक्वल्स टु 0 र समेसन याच इक्वल्स टु 0 पनि मेम्बर फोर्समा क्याल्कुलेसनमा लिन सकिन्छ। र यसै गरी हामीले के गर्नु छ, एक अर्का पहिलो 1 को अननोन निकाल्ने, 2 को अननोन निकाल्ने र यसै गरी 3 को अननोन गरेर वी विल गेट द अदर अननोन। यसै गरी हाम्रो च्याप्टर 3 मा रहेको थ्योरी को समाप्त भएको छ। यसपछि हाम्रो आउने भनेको अर्को भिडियो हामीले हेर्न सक्नेछौँ, यसको न्यूमेरिकलहरु अर्को भिडियोमा हेर्नेछौँ।